शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार आज माघ 16 शहीदको सम्झनामा देशभर विभिन्न कार्यक्रम सम्पन्न पछिल्लो समय वास्तविक शहीदहरूको सम्मान हुन नसकेको साहित्यकारहरूको गुनासो रूपन्देहीमा पहिलो पटक शङ्ख ध्वनि प्रतियोगिताको आयोजना 50 जना सहभागी युवा पुस्ताको बाक्लो सहभागिता र भलबारीमा दुर्गा भवानी दोस्रो खुल्ला भलिबल प्रतियोगिता र बुटवलमा जिल्ला स्तरीय एभरेस्ट कप भलिबल प्रतियोगिता सुरु अब समाचार विस्तारमा आज माघ 16 गते शहीदको सम्झना गरी शहीद दिवस मनाइएको छ विक्रम सम्वत 2012 सालदेखि नै काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष शहीदको सम्झनामा कार्यक्रम गरिँदै आएको छ विक्रम सम्वत 1997 शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको पचलीमा धर्मभक्त माथिमालाई सिफलमा माघ 13 गते र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन शासक पक्षले मृत्युदण्ड दिएको थियो शहीद दिवसका दिन बिहान शान्तिवाटिका रत्नपार्कदेखि शहीद स्मारक लैनचुरसम्म प्रभात फेरी गरिएको छ प्रधानमन्त्री वन मन्त्री सरकारका उच्च पदस्थ अधिकारी जनप्रतिनिधि तथा सुरक्षा निकायको बिहान टोली र मार्च पास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचुर पुगी ज्ञातज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेको छ नेपालमा पहिलो पटक शहीद लखन थापा मानिन्छन् त्यसयता सरकारले 1997 प्रजातन्त्रका लागि आहुति दिने चार शहीद शास्त्री माथिमा श्रेष्ठ र चन्दलाई शहीद घोषणा गरी विभिन्न कार्यक्रम मार्फत प्रत्येक वर्ष सम्झिने गरिएको छ पञ्चायतकालमा प्रजातन्त्र पुनस्थापनाका लागि भएका आन्दोलनमा पटक पटक थुप्रै योद्धाले शहादत प्राप्त गरेका छन् विक्रम सम्वत 2046 प्रजातन्त्र पुनस्थापनाको जनआन्दोलनमा शहादत प्राप्त गर्ने 19 शहीदलाई सम्मानस्वरूप सरकारले जनै 1,00,000 आर्थिक सहयोग गरेको गृह मन्त्रालयले जनाएको छ त्यस्तै 62-63 सालको जनआन्दोलनका क्रममा मुलुकभर शहादत प्राप्त गरेका 26 जनालाई शहीद घोषणा गरिएको छ दोस्रो जनआन्दोलनपछि सरकार पिच्छे विभिन्न आन्दोलन र घटनामा निधन भएका व्यक्तिलाई पनि शहीद घोषणा गर्ने गरिएकोमा सर्वसाधारणको गुनासो छ पछिल्लो पटक सरकारले माघ 3 गते विभिन्न आन्दोलनमा मारिएका 190 जनालाई शहीद घोषणा गरेको गृह मन्त्रालयका सहप्रवक्ता उमेश ढकालले जानकारी दिनुभयो यता बुटवलमा काङ्ग्रेस क्षेत्र नम्बर 2 रूपन्देहीले शहीद दिवस मनाएको छ क्षेत्रीय सभापति हरिलम्सालको अध्यक्षतामा भएको कार्यक्रममा शहीदको स्मरण प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समीक्षा अव्यवस्थित बसोबास आयोगको सभापतिमा चुनिएकोमा पूर्व क्षेत्रीय सभापति हरिबहादुर आचार्य छेत्रीलाई बधाई र सरकारलाई आभार व्यक्त गरेको छ समितिले पार्टीलाई थप सुदृढीकरण गर्ने नयाँ रणनीति पनि तय गर्ने निर्णय गरेको छ कार्यक्रममा महासमिति सदस्य प्रेम खरेल युवराज गिरी नगर सभापति खेलराज पाण्डे काङ्ग्रेस नेता काजीमान श्रेष्ठ क्षेत्रीय सल्लाहकार राजेश श्याम राजभण्डारी लगायतले बोलेका थिए संयुक्त पूर्व सैनिक कल्याणकारी संस्था रूपन्देहीले नेपाली फौजले तत्कालीन अङ्ग्रेज सेनालाई परास्त गर्न सफल भएको स्थान बुटवलको जितगढी किल्लामै शहीद दिवस मनाएको छ राष्ट्रिय शहीद दिवसको अवसरमा संस्थाले नेपाली नाराको वीरताको प्रतीकको रूपमा रहेको जितगढी किल्लामै कार्यक्रम गरी शहीद दिवस मनाएको छ पहिलोपटक संयुक्त पूर्व सैनिकहरूको आयोजनामा जितगढीमा आयोजित शहीद दिवस कार्यक्रममा बोल्दै 5 नम्बर प्रदेशका ज्येष्ठ सांसद तथा अस्थायी सभामुख बलदेव शर्मा पोखरेलले पछिल्लो समय दुई पक्षबीच हुने लडाइँमा मृत्यु भएकालाई पनि शहीद घोषणा गर्न दबाब दिने कार्य बढेको भन्दै त्यसले मुलुक र मुलुकका लागि सङ्घर्ष गर्दा प्राण आहुति दिएका शहीदको अपमान भएको बताउनुभयो अहिले मुलुकमा शहीदको सङ्ख्या हजारौँको सङ्ख्यामा पुगेको भन्दै उहाँले शहीदको पुनः परिभाषा गर्नुपर्ने विचार राख्नुभयो कार्यक्रममा प्रदेश सांसद भोज प्रसाद श्रेष्ठले राष्ट्रिय राष्ट्रियताको विषयमा गम्भीर हुनुपर्ने बेला आएको बताउनुभयो पूर्व सैनिकले शहीद दिवसको अवसरमा कार्यक्रममा आयोजना गरेर उत्कृष्टताको नमुना प्रस्तुत गरेको बताउँदै उहाँले नेपालीहरूले युद्ध जितेको एकमात्र किल्लालाई गुरु योजना बनाएर अगाडि बढ्नुको विकल्प नभएको बताउनुभयो पूर्व सैनिक कल्याणकारी संस्था रूपन्देहीका अध्यक्ष क्याप्टेन किशन बहादुर थापाको सभापतित्वमा सम्पन्न कार्यक्रममा
प्रदेश सांसद रमा अरियाल, राप्रपा राष्ट्रवादीका केन्द्रीय सहमहामन्त्री रूपसिंह थापा, नेपाली कंग्रेस बुटवल उपमहानगरपालिकाका सभापति खेलराज पाण्डे, नेकपा एमाले जिल्ला कमिटी सदस्य तेजेन्द्र केसी, संयुक्त कल्याणकारी संस्था महासंघका सहअध्यक्ष डाक्टर लक्ष्मीकान्त पाण्डे, बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र लाकोल, मणिमुकुन्द सेन, उद्यान फुलबारीका अध्यक्ष खेम लुइटेल, संयुक्त पूर्व सैनिक कल्याणकारी संस्था रूपन्देहीका उपाध्यक्ष कुलबहादुर केसी, महासचिव पुराण साई लगायतले शहीद दिवसको महत्व र कर्णेल उजिर सिंहको थापाको युद्ध कौशलताको बारेमा प्रकाश पारेका थिए। सो अवसरमा कर्णेल उजिर सिंह थापाको शालिकमा माल्यार्पण गर्नुका साथै पुष्पगुच्छा अर्पण गरिएको थियो। शहीद दिवसको अवसरमा संस्थाले सोमबार जितगढी किल्लाको सरसफाई समेत गर्दै रङरोगन पनि गरेको हो। शहीदहरूको वास्तविक पहिचान नगरी शहीद घोषणा गर्दा वास्तविक शहीदहरूको महत्त्वमा कमी आएको भैरहमा आयोजित एक कार्यक्रममा वक्ताले बताएका छन्। शहीद स्मृति पुस्तकालय भैरहले आयोजना गरेको 77 औं शहीद दिवस र तथा कम्प्युटर ग्रहण कार्यक्रममा बोल्ने वक्ताले यस्तो बताएका हुन्। राज्य हरेक आन्दोलनमा मृत्यु भएका र राजनीतिक स्वार्थका लागि शहीद घोषणा गरेर 10 लाख वितरणमा लाग्दा वास्तविक शहीद ओझेलमा परेको सहभागीले बताएका छन्। कार्यक्रममा बोल्ने वक्ताले राज्यले वास्तविक शहीदको पहिचान गर्नुपर्ने र 10 लाख वितरण गरे पनि शहीदका लागि केही सीमा बनाइनुपर्ने बताउनु भयो। कार्यक्रममा बोल्दै प्राध्यापक डाक्टर कपिल देव लामिछानेले राजनीतिक दलहरूले मृत्यु भएका आफ्ना कार्यकर्तालाई शहीद बनाएको र वास्तविक शहीदहरूको खिल्ली उडाएको उल्लेख गर्नुभयो। अहिले शहीदको सूची दुई प्रकारको रहेको उल्लेख गर्दै सक्कली र नक्कली शहीदलाई पहिचान गर्नुपर्ने प्राज्ञा बुद्ध राणाको भनाइ छ। सोही कार्यक्रममा अमेरिकन कर्नल भैरवाले दुई थान कम्प्युटर पुस्तकालयले हस्तान्तरण गरेको छ। कम्प्युटर हस्तान्तरण गर्दै अमेरिकन कर्नरका दिलीप भट्टराईले अब पुस्तकालयहरू आधुनिक प्रविधिबाट अगाडि बढ्नुपर्ने बताउँदै अमेरिकन कर्नरले बालबालिकाको क्षेत्रमा विशेष काम गरेको बताउनु भयो। उहाँले पुस्तकालयले आफूले सक्दो सहयोग गरेर पुस्तकालयलाई भोलिका दिनमा पनि सहयोग गर्ने बताउनु भयो। कार्यक्रममा पुस्तकालय संरक्षक दीर्घराज काफ्ले, समाजसेवी ओमकार गौचन, कथाकार वनमाली निराकार, सिद्धार्थ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राजन जङ राणा लगायतले बोल्नु भएको थियो। कार्यक्रम पुस्तकालयका अध्यक्ष घनश्याम गौतमको सभापतित्व र सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामकुमार शर्माको प्रमुख आतिथ्यमा भएको थियो। बुद्ध समाचारमा अब रिपोर्टको प्रसङ्ग। देशभरि नै तामझामका साथ शहीद दिवस मनाएको छ, तर आजभोलि शहीद र शहीद शब्दकै अपमान हुने गरी शहीदहरूको सङ्ख्या थपिएको छ। विक्रम खड्काको एक रिपोर्ट। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि भूपी सिर्जनको यो रचनाले स्पष्ट पार्छ कि तारा झरेर गएपछि मात्रै मिरमिरे बिहानी उदाए जस्तै मुलुक बन्नका लागि पनि हरेक ऐतिहासिक आन्दोलनमा दुई चारजना सपुत मरेर जानुपर्छ। देशका लागि जसरी ज्यानको बलिदानी गर्ने व्यक्तिहरू मात्रै शहीद बन्ने गर्दछन्, देशका लागि यसरी ज्यान बलिदान गर्ने व्यक्तिहरू मात्रै शहीदको रूपमा गणना हुन्छन्। तर हामी कहाँ आजभोलि शहीद र शहीद शब्दकै अपमान हुने गरी शहीदको घोषणा हुन थालेको छ। झन्डै 6 दशकदेखि नेपालमा शहीद दिवस मनाउन थालिएको हो। आजसम्म आइपुग्दा दिन प्रतिदिन शहीदको संख्या थपिएको छ। शहीदको संख्या यतिसम्म बढ्यो कि राज्यलाई पनि शहीदको संख्या कति छ भन्ने यकिन भन्न मुस्किल छ। नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोश अनुसार शहीद भन्नाले आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदानी भएर लोकहितमा लाग्ने अमर व्यक्तिलाई बुझिन्छ। नेपाललाई स्वतन्त्र देश बनाएर राख्नमा सफल भयो उसलाई शहीद भन्छ भनेर भन्छ। देशमा अहिले जो प्रथा चलेको छ, जहाँ जे भयो जस्तो प्रकारको शहीद भन्छौँ त्यसलाई हामीले मान्न नहुने हो कि भन्ने हाम्रो धारणा छ। र नेपाल सरकारले यसलाई राम्रोसँग केलाओस् र यसको राम्रो समिति गठन गरोस् र शहीदको परिभाषामा राम्रोसँग हामी सबै आम नागरिक र इतिहासमा शहीदको परिभाषा चाहिँ राख्ने कोसिस गरोस्, इतिहास मेटाउने कोसिस नगरोस्। पछिल्लो समयमा नेपाली राजनीतिक पृष्ठपोषकहरूले झिना मसिना घटनाक्रम अनि राजनीतिक स्वार्थ अनुरूप शहीदहरू तोक्ने अनि खुद्रा रूपमै शहीदको फेरिस्त तयार गरिदिएकोमा धेरै जनगुनासो सुनिँदै आएको छ। पूर्ण रूपले सम्पूर्ण नेपालीहरूका शहीद भनेको ती 4 जना शहीद प्रमुख हुन् जसले प्रजातन्त्रको लडाइँको लागि आफूलाई बलिदान गरेका थिए। हो,
त्यसपछि पनि धेरै राष्ट्रिय शहीदहरु छन् छैनन् भन्ने कुरा होइन राष्ट्रको लागि अथवा समाजको लागि त्यो काम गरेका या काम गर्दा गर्दै विभिन्न खालका कालखण्डमा विभिन्न खालका युद्धमा जो शहीद भएका छन् राष्ट्र बचाउनको लागि शहीद भएका सम्पूर्ण शहीदहरु हुन् तर नेपालका प्रमुख शहीद भनेको तिनै चार जना हुन् शहीदहरु शुक्रराज शास्त्री धर्मभक्त माथेमा दशरथ चन्द ठाकुर गंगालाल श्रेष्ठ जस्ताको नाम लिँदा जसरी हाम्रो गर्वले छाती फुल्छ त्यस्तै निहित स्वार्थ पूर्तिका लागि राजनीतिक स्वार्थका लागि शहीद घोषणा गर्दा तिनै शहीदहरूको अवमूल्यन हुने गर्दछ परिवर्तन ल्याउनका लागि अनि भावी पुस्ता र देशको आयाम बदल्नका लागि आफ्नो ज्यान अर्पण गर्ने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरू हरेक नेपालीको मन मस्तिष्कमा बसे पनि यो पार्टी र त्यो पार्टीका नाममा भएका शहीदहरूले भने गिज्याउन थालेका छन् हिजो मुलुकमा राणाशाही थियो राणाशाहीको अन्त्य भयो मुलुकमा प्रजातन्त्र स्थापना भयो र आज गणतन्त्र र 137 वर्षको राजा रात पनि अन्त्य भएको छ र अहिले मुलुकमा गणतन्त्र स्थापना भइसकेको छ यहाँसम्म आउनु यो शहीदहरूको दिन पक्कै पनि छ र शहीदहरूको सदैव सम्मान रहिराख्नुपर्छ राष्ट्रका तर्फबाट शहीदहरूको सपना र त्यागलाई साकार पार्न सके मात्रै उनीहरूप्रति सच्चा सम्मान हुने भएकाले पनि नेपालमा भएका एकदलीय पञ्चायत निरङ्कुश राणा शासन तानाशाही राजतन्त्र विरुद्धका लागि भएका ऐतिहासिक आन्दोलनमा हाम्रा धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले शहादत प्राप्त गरेका छन् तर शहीद घोषणाको गलत परम्पराले उनीहरू हिलोभित्रको हिरा बन्न पुगेका छन् शहीदहरूको मूल्य र मान्यताका आधारमा हामीले जे काम गरिरहेका छौँ त्यो हाम्रो लागि शोभनीय छैन र जहाँसम्म लाग्छ कि शहीदको एउटा निश्चित क्राइटेरिया निश्चित मापदण्ड निश्चित सम्मानका भूमिकाहरू जसले राष्ट्र जनताप्रति एउटा हाँसी हाँसी ज्यान दिन तयार रहे उनीप्रतिको सम्मान नै हामी शहीदको रूपमा लिनुपर्दछ न कि विभिन्न कारणवश एउटा दबाब सिर्जना गरेर हुने खालको प्रवृत्ति जसलाई शहीद बनाइन्छ त्यो सरकारको वास्तवमा एउटा सुझबुझ नभएको नालागीपन हो भन्नेमा लाग्छ एक दिन शहीद दिवस मनाएर शहीदका विषयमा चर्को चर्को कुरा गरेर मात्रै हाम्रो कर्तव्य पुरा हुँदैन शहीदको परिवारको अवस्था कस्तो रहेको छ भन्ने विषयमा पनि सोच्नुपर्छ त्यति मात्र होइन शहीदभित्र मिसिएको दुर्गन्ध सफा गर्न र त्यसलाई व्यवस्थित गरी सच्चा शहीदको यकिन गरी उनीहरूको देश निर्माणको सपना पुरा गर्नका लागि सबै जुट्नु नै अहिलेको मुख्य सन्देश हो अनि मात्रै शहीदहरूप्रति पनि सच्चा श्रद्धाञ्जली अर्पण हुनेछ रिपोर्टपछि बाँकी सन्दर्भ संस्कार र संस्कृति बचाऊ रोग र वास्तु दोष हटाऊ भन्ने नाराका साथ लुम्बिनी ज्योतिष तथा वास्तु सेवा केन्द्र र लुम्बिनी पूजा सामग्री भण्डारले बुटवलमा शङ्खध्वनि प्रतियोगिताको आयोजना गरेका छन् बुटवलको सिद्धेश्वरी मन्दिरमा एकैपटक शङ्खध्वनि फुक्ने अवसर सो संस्थाहरूले जुटाएका हुन् रूपन्देही जिल्लामै पहिलोपटक शङ्खध्वनि प्रतियोगिता भएको हो पश्चिम संस्कृतिको प्रभावका कारण लोप हुने अवस्थामा शङ्खध्वनि पुगेकाले त्यसको जगेर्ना र प्रबन्धनका लागि प्रतियोगिता नै गराएको आयोजक लुम्बिनी ज्योतिष तथा वास्तु सेवा केन्द्रका सञ्चालक एवं धार्मिक अभियन्ता जनार्दन नेउपानले बताउनुभयो हाम्रो पूजापाठमा पूर्णता दिन्छ भन्ने उद्देश्यका साथ नयाँ पुस्ताहरूलाई अझै यो पुग्ने एउटा प्रेरणा मिलोस् उहाँहरूलाई हामीले बिस्तारै तालिमहरू विभिन्न खालका प्रतियोगिताहरू आयोजना गरेर अगाडि बढ्ने उद्देश्यका साथ हामीले यो आयोजना गरेका हौँ कति सहभागी हुनुहुन्छ यसमा कार्यक्रममा जम्मा जम्मी 47 शङ्ख पुग्ने प्रतियोगीको रूपमा सहभागी हुनुहुन्छ भने दर्शकहरू 300 बढी दर्शक दिनदिनै शङ्ख बजाउने व्यक्तिको श्वास प्रश्वास प्रणालीमा फाइदा पुग्ने अर्का धार्मिक अभियन्ता भीमकान्त पन्थीको भनाइ छ चितवन नवलप्रासी कपिलवस्तु र रूपन्देहीका 3 महिलासहित 47 शङ्ख पुगेका थिए प्रतियोगितामा चितवनका गणेश प्रसाद भट्टराई प्रथम नवलप्रासीका कृष्ण प्रसाद अर्याल द्वितीय र बुटवलका बलराम लम्साल तृतीय भए भने तिलोत्तमका कृष्ण प्रसाद नेउपाने र बुटवलका दिपेन्द्र गौतमले सान्त्वना पुरस्कार पाए उनीहरूले क्रमशः नगद 5100 2100 1100 र 500 र शङ्ख प्राप्त गरेका छन् अब जनबोली आज हामीले शहीदको सम्मान कतिको भएको छ भनेर सोधेका छौँ हेरौँ उहाँहरू के भन्नुहुन्छ यो हामीले आत्मादेखि नै उनीहरूको जुन मूल उद्देश्य थियो त्यसलाई फलीभूत हुने गरी हामीले साँच्चै मनदेखि नै गर्नुपर्छ यो एक दिनको कार्यक्रम त राष्ट्रले त्यो दिनलाई तोकेको जहाँ सबैजनाले औपचारिक कार्यक्रम गरून् भनेर हो दिनरात हामीले स्वतन्त्रताको लागि लड्ने ती योद्धाहरूप्रति हामीले साँच्चै मनदेखि नै सङ्कल्पित भएर हरेक प्रकारका कार्यक्रम गरेर शहीदहरूलाई हामी सुन्छौँ सपना बोकेर आफ्नो जीवनकै बलिदानी दिएका थिए त्यो सपनालाई पुरा गर्नका लागि
हामीले आफ्नो तर्फबाट देश निर्माणको अभियानमा जुट्नु पर्छ, त्यही हिसाबमा हामीले शहीदलाई पनि सम्झिनु पर्छ जस्तो मलाई लाग्छ। लोकतन्त्र अथवा त्यति बेलाको प्रजातन्त्र रक्षाको लागि, जनताको सुशासनको लागि आफ्नो प्राण शहादत गर्नुभएको र यति बेला हामीले खास गरेर देश र जनताको पक्षमा नेपालको भूमि, नेपालको माटो, नेपालको सार्वभौम सत्ता र नेपालको स्वाधीनताको रक्षाको लागि हामीले जे जति गर्न सक्छौँ त्यो गऱ्यौँ भने मात्रै शहीदप्रति सच्चा श्रद्धाञ्जली हुन्छ, नत्र मोठे भक्तिको कुनै अर्थ छैन। राष्ट्रप्रति उत्तरदायी हुन सक्यो भने शहीदप्रतिको सच्चा सम्मान हुन जान्छ भन्ने मेरो अभिमत छ। तर अचेल शहीदलाई अवमूल्यन गरेर, शहीदका भूमिकालाई पर्दा पछाडि राखेर तथाकथित नक्कली शहीदहरूको अहिले बिगबिगी भइरहेको बेलामा सच्चा शहीदको सम्मान हामीले आफ्नो राष्ट्रप्रति उत्तरदायी भावलाई समावेश गरेर आचरणमा सुधार गरेर गर्न सकिन्छ भन्ने मेरो धारणा छ। हाम्रा जुन चार शहीदहरू छन् तिनीहरूलाई हिजो आज बुर्जुवा शहीद भन्ने गरिन्छ, ती बुर्जुवा शहीद होइनन्। अहिले जुन रक्सी खाँदा खाँदै मरेका, डाँगागिरी गर्दा गर्दै मरेकालाई जुन शहीद गरिएको, शहीदको अवमूल्यन हुने गरेको छ, यो शहीदको अवमूल्यन हुन पाएन। शहीदले देशको निम्ति गरेका जुन आफ्ना बलिदान छन् त्यो बलिदान हामीले आचरणमा ल्याउनु पर्छ। जनबोलीपछि अब बाँकी सन्दर्भ। भगवान गौतम बुद्धसँग सम्बन्धित ऐतिहासिक स्थलहरूको उत्खनन गरेर देवदहलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने देवदहमा आयोजित कार्यक्रममा वक्ताहरूले बताएका छन्। उनीहरूले देवदहमा होमस्टे सञ्चालन गर्न सकिए आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिनेमा जोड दिँदै विभिन्न जात जातिको भाषा, संस्कार र संस्कृतिको संरक्षण गर्न लाग्नुपर्ने बताएका छन्। चौथो राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला, कृषि तथा पर्यटन महोत्सव 2074 अवसरमा आयोजित देवदह क्षेत्रमा औद्योगिक पर्यटन तथा कृषिको सम्भावना र चुनौती विषय कार्यशाला गोष्ठीमा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्। कार्यक्रममा वक्ताले देवदह क्षेत्रमा रहेका ऐतिहासिक स्थलको पहिचान गरी संरक्षण र सम्वर्धन गर्न नगरपालिकाले बजेट विनियोजन गर्न आवश्यक रहेको बताएका छन्। नगरपालिकाले अवलम्बन गरेको एक नगर एक उत्पादनलाई विशेष जोड दिँदै सोही अनुसार काम गर्नुपर्नेमा जोड दिएका छन्। सो अवसरमा बोल्दै देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीले देवदहको विकासका लागि सबै पक्षसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले देवदहलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सबैले आफ्नो दायित्व र भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। मुलुकको आर्थिक विकास र समृद्धिका लागि परनिर्भरतालाई हटाएर आत्मनिर्भर बन्नु नै एकमात्र विकल्प रहेको विभिन्न क्षेत्रका व्यक्तिले औँल्याएका छन्। राजनीतिक क्रान्ति सम्पन्न भइसकेपछि पनि आर्थिक प्रगति हासिल हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै उनीहरूले आत्मनिर्भरताका लागि उत्पादन बढाउने खालका योजना र कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। लुम्बिनी सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेड रेडियो लुम्बिनीको 19 वार्षिक साधारण सभाको अवसरमा बोल्दै उनीहरूले यसका लागि मिडियाको भूमिका समेत बढेको बताएका छन्। साधारण सभाको उद्घाटन गर्दै प्रदेश सभासद लीला गिरीले अब प्रदेश र केन्द्रमा स्थिर सरकार बन्न लागेको र त्यो सरकारले जनताले अपेक्षा गरेको बमोजिमको समृद्धिको बाटोमा मुलुकलाई हिँडाउन नसके आगामी पुस्ताले समेत धिक्कार्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वामदेव छेत्रीले मुलुकको आयातमुखी अर्थतन्त्रलाई नहटाएसम्म परनिर्भरता कायमै रहने उल्लेख गर्दै मुलुकको आर्थिक उन्नतिसँग मिडियाको भूमिका पनि जोडिएको बताउनुभयो। तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले परम्परागत शिक्षा ऐनका कारण शिक्षकहरू गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्दा पनि राजनीतिमा लागेर शिक्षाको गुणस्तर खस्काइरहेको उल्लेख गर्दै त्यसैलाई पुनरावृत्ति गर्न नगर कार्यपालिकाले जारी गरेको शिक्षा नियमावलीले केही सङ्गठनले विरोध गरेको आरोप लगाउनुभयो। उहाँले तिलोत्तमा नगरलाई बन्दमुक्त, प्लास्टिक झोलामुक्त र बाल मैत्री नगरपालिका बनाउनेतर्फ आवश्यक प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिनुभयो। रेडियोका पूर्व अध्यक्ष अर्जुन गेवालले नेपाल भारत खुल्ला सिमानाका कारण मुलुकले चाहेर पनि विकास गर्न नसक्ने बताउनुभयो। बुद्ध समाचारमा अब पालो विश्राम।
Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai Ekmatra Branded Store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईं ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा बाह्र, मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तु जिल्लामा यस वर्ष 22 विश्व सिमसार दिवस र 5 चरा महोत्सव भव्यताका साथ मनाउने तयारी गरिएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 को सहयोगमा जगदीशपुर जलाशय बहुसरकार मञ्चले दिवस मनाउने तयारी गरेको पत्रकार सम्मेलन मार्फत जनाएको छ। मञ्चका सदस्य अब्दुल रशीद खानले दिवसका अवसरमा 3 दिनसम्म विभिन्न कार्यक्रमको आयोजना गरिने जनाउनु भयो। सो अवसरमा ताल क्षेत्रको सरसफाई, म्याराथन दौड, लोपन्मुख संस्कृति झल्की नाच र सांस्कृतिक कार्यक्रम, निबन्ध प्रतियोगिता र माघ 19 गते जगदीशपुर जलाशय क्षेत्रमा भव्यताका साथ सिमसार दिवस मनाउने योजना बनाएको बताउनुभयो। दिवसका अवसरमा जगदीशपुर तालमा सुरु गरिएको होमस्टेमा समेत विभिन्न सांस्कृतिक कार्यक्रम गरिने उहाँले बताउनुभयो। त्यस्तै गरी जलाशयमा आउने चरा अवलोकनका लागि भ्यू टावर निर्माणसँगै बाइनाकुलरले चरा हेर्ने व्यवस्था समेत गरिने बताउनुभयो। गाँस बाँस स्वास्थ्य शिक्षालाई राज्यले मौलिक हकको रूपमा व्याख्या गरिरहेका बेला रूपन्देहमा एक मृगौला पीडित नाबालकलाई उपचार खर्च जुटाउन समस्या भएको छ। रूपन्देहको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 6 निवासी अब्दुल मोहितको 1.5 वर्षीय छोरा सादिक मुसलमानको देब्रे मृगौला काम गर्न छाडेकोले मेडिकल कलेज भैरवाले प्रमाणित गरेपछि आर्थिक अभावमा नाबालकलाई उपचार खर्च जुटाउन समस्या भइरहेको हो। गरिबीका कारण नाति सादिकको मृगौला प्रत्यार्पण गराउन नसक्दा बाध्य भई घर फर्काउनु परेको मृगौला पीडितका हजुरबुवा अब्दुल सलाम मुसलमानले जानकारी दिनुभयो। उहाँले पैसाकै कारण दुधै बालक सादिकको मृगौला प्रत्यार्पण हुन नसक्दा रित्तो घर फर्काएपछि स्वास्थ्य उपचारबाट भएको बखत सहयोगका लागि राज्य तथा सरकारवालासँग आग्रह समेत गर्नुभयो। मृगौला पीडित बालकलाई आफ्नो संस्थाको सहयोगमा युनिभर्सल मेडिकल कलेज भइरहमा अल्ट्रासाउन्ड गराउँदा दायाँ मृगौला खराब भएको थाहा पाई पैसा नहुँदा सरकारी र गैर सरकारी सङ्घ संस्थासँग मानवीय सहयोग गर्नुपर्ने ह्युमन वेलफेयर सामाजिक संस्थाका अध्यक्ष साहिल मुसलमानको भनाइरहेको छ। अब खेल प्रसङ्ग। दुर्गा भवानी दोस्रो खुल्ला भलिबल प्रतियोगिताको उपाधि लाफा समूह बुटवलले जितेको छ। आज भलबारीमा सम्पन्न फाइनलमा लाफाले मणिमुकुन्द भलिबल क्लबलाई पराजित गर्दै उपाधि जितेको हो। दुर्गा भवानी युवा परिवार भलबारीको आयोजनामा आजदेखि शनिबारदेखि सुरु भएको प्रतियोगितामा 7 टिमले भाग लिएका थिए। प्रतियोगितामा मणिमुकुन्द भलिबल क्लब उपविजेता भयो भने मणिमुकुन्द बी तेस्रो र मान पकडी युवा क्लब सान्त्वना भयो। प्रथम हुने टिमले 1,01,000, दोस्रोले 55,000, तेस्रोले 25,000 र सान्त्वना टिमले 11,111 रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगिताको समापन गर्दै तिलोत्तमा नगरपालिका वडा नम्बर 7 अध्यक्ष दुर्गाप्रसाद पाण्डेले दुर्गा भवानी युवा परिवारले खेलकुद र सामाजिक क्षेत्रमा पुर्याएको योगदानको सराहना गर्नुभयो। यस्तै जिल्ला खेलकुद विकास समितिका अध्यक्ष गुरुङ, तिलोत्तमा वडा नम्बर 7 सदस्य देवी प्रसाद पङ्गेनी लगायतले पनि खेलकुदको महत्त्वबारे चर्चा गर्नुभयो। दुर्गा भवानी युवा परिवारका अध्यक्ष ध्रुव
जीके साईको अध्यक्षता उपाध्यक्ष राजेश श्रेष्ठको स्वागत तथा दीपेन्द्र राणा र स्वरू गुरुङको सञ्चालनमा कार्यक्रम भएको थियो। चारपाला सामुदायिक वन उपभोक्ता समूह बुटवल 12 तामनगरले मंगलबार वृहत रक्तदान र सांस्कृतिक कार्यक्रम गरेको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि वनले शहीद दिवसको अवसर पारेर रक्तदान र सांस्कृतिक कार्यक्रम गरेको हो। कार्यक्रममा बोल्दै प्रदेश सांसद भोज प्रसाद श्रेष्ठले वन संरक्षण गर्नु सबैको दायित्व भएको बताउनुभयो। वनले सामाजिक कार्यमा गरेको योगदानको श्रेष्ठले प्रशंसा समेत गर्नुभयो। चारपाला वन रूपन्देहीमा धेरै रक्तदान गर्ने वनमा पर्दछ। वनमा 14,000 उपभोक्ता रहेका छन्। मङ्गलबार भएको रक्तदानमा 113 जनाले रक्तदान गरेको कार्यालय सचिव विनोद आचार्यले जानकारी दिनुभयो। सांस्कृतिक कार्यक्रममा राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुतिले कार्यक्रम रोमाञ्चक बनेको थियो। सो अवसरमा कलाकारहरू नारायण लेकाली, दीपक गरौजा, निरु गुरुङ, सपना गाह, विष्णु रुचाल लगायतले आफ्नो प्रस्तुति राखेका थिए। कार्यक्रममा वनका अध्यक्ष रामबहादुर पुनले रक्तदान, जीवनदान, मौलिक कला संस्कृतिको जगेर्ना, हाम्रो पहिचान गराउने उद्देश्यका साथ कार्यक्रममा आयोजना गरेको बताउनुभयो। वन उपभोक्ता समितिका उपाध्यक्ष तथा कार्यक्रम संयोजक राम कुमारी पौडेलको स्वागत र सचिव दुर्गा पाण्डेको सञ्चालनमा कार्यक्रम भएको थियो। नमुना युवा क्लब तिलोत्तमा 7 सेमरा बजारको आयोजनामा वडा स्तरीय वाद विवाद प्रतियोगिता भएको छ। शहीद दिवसको अवसर पारी प्राकृतिक जीवनभन्दा विकसित जीवन राम्रो भन्ने र विपक्षमा शीर्षक आयोजना गरिएको प्रतियोगितामा अन्जु चौधरी प्रथम, सरस्वती यादव द्वितीय, कविता परियार तृतीय र राजीव कणेल सान्त्वना भएका छन्। प्रतियोगिताको उद्घाटन सत्रमा बोल्ने वक्ताले विद्यार्थीको अन्तर्निहित प्रतिभा प्रस्फुटन तथा चौतर्फी विकासका लागि यस्ता खाले प्रतियोगिता समय समयमा आयोजना गर्नुपर्ने बताएका छन्। यस्तै गरी कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा वडा नम्बर 7 अध्यक्ष दुर्गा पाण्डेले सामाजिक कार्यमा नगरपालिकाले सधैँ सहयोग गर्ने बताउनुभयो। आफ्ना वडा साथै नगरपालिका समग्र विकास गर्नका लागि सबै सङ्घ संस्था एकबद्ध भएर लाग्न आग्रह गर्नुभयो। साथै उहाँले नगरपालिकाले दिने बजेट सही सदुपयोग गर्न पनि आग्रह गर्नुभयो। क्लबका अध्यक्ष बलराम माली सागरको अध्यक्षता, उपाध्यक्ष बीरबहादुर राणाको स्वागत र सचिव जगत सिंहजालीको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा क्लबका सल्लाहकार शङ्कर गुरुङले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुभयो। प्रसङ्ग खेलकुदकै, बुटवलमा मंगलबारदेखि जिल्ला स्तरीय एभरेस्ट कप भलिबल प्रतियोगिता सुरु भएको छ। एभरेस्ट माध्यमिक विद्यालय सुखानगरको आयोजनामा भएको प्रतियोगिता अन्तर्गत आजको पहिलो चरणका खेलहरू भएका छन्। प्रतियोगिता अन्तर्गत उद्घाटन खेलमा छात्रातर्फ एभरेस्टले शान्ति नमुना माविलाई 25-8 र 25-7 सोझो सेटमा पराजित गरेको छ। त्यस्तै गरी दोस्रो खेलमा सगरमाथा माविले न्यू इन्भाइरोमेन्ट माविलाई 25-7 र 25-15 सोझो सेटमा पराजित गरेको छ। यस्तै गरी छात्रातर्फको क्वार्टर फाइनलको पहिलो खेलमा एभरेस्टले कालिकालाई 25-7 र 25-6 सोझो सेटमा पराजित गरेको हो। त्यस्तै छात्रतर्फको पहिलो खेलमा एभरेस्टले मुनलाइट माविलाई 25-9 र 25-12 सोझो सेटमा पराजित गरेको छ भने दोस्रो खेलमा क्याननले सगरमाथालाई 25-12 र 25-17 सोझो सेटमा पराजित गरेको छ। यस्तै गरी तेस्रो खेलमा अक्सफोर्डले अन्नपूर्णलाई 21-25 26-24 25-22 सेटमा पराजित गरेको छ भने चौथो खेलमा कालिकाले न्यू इन्भाइरोमेन्टलाई 25-14 सेट सोझो सेटमा पराजित गरेको हो। त्यसै गरी पाँचौँ खेलमा न्यू होराइजनले ग्रिन प्लान्टलाई 25-20 25-15 सोझो सेटमा पराजित गरेको छ। तिन दिनसम्म चल्ने प्रतियोगितामा छात्र छात्राको गरी 29 समूहको सहभागिता रहेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गम प्रसाद भ्रष्मीको अध्यक्षतामा भएको कार्यक्रममा बुटवल महानगरपालिकाका मेयर शिवराज सुवेदीले खेल क्षेत्रको विकासका लागि निजी क्षेत्रका विद्यालयको पनि ठूलो योगदान रहेको उल्लेख गर्दै निजी विद्यालयलाई हेर्ने दृष्टिकोणमा स्थानीय तह गम्भीर बन्दै गएको बताउनुभयो। कार्यक्रममा बुटवल महानगरपालिका वडा नम्बर 8 अध्यक्ष भीमप्रसाद राणा, शिक्षा समिति संयोजक लोकनाथ पन्थी, क्षेत्रीय भलिबल सङ्घका उपाध्यक्ष विष्णु कुमार श्रेष्ठ, अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष योग गुरुङ, विद्यालयका प्रिन्सिपल कृष्ण नेउपाने, वरिष्ठ सहायक प्रिन्सिपल माधव प्रसाद आचार्य, शिक्षक माधव पौडेल लगायतले खेल क्षेत्रको विकासका लागि सबैको सहकारी आवश्यक रहेको बताउनुभयो। छात्रतर्फ 16 र छात्रातर्फ 13 विद्यालयका खेलाडी विद्यार्थीको समूहको सहभागिता रहेको प्रतियोगितामा छात्र छात्रातर्फका दुवैतर्फका समूहमा विजय हुनेले नगद 15,000, उपविजेताले 10,000 र तृतीय हुनेले 5,000 नगद सहित सिल्ड तथा प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै एभरेस्टमा जारी खेल सप्ताह अन्तर्गत विभिन्न चरणका खेलकुद प्रतियोगिता पनि भएका छन्। खेल सप्ताह अन्तर्गत कक्षा नर्सरीदेखि कक्षा 12 विभिन्न चरणका 19 बढी इभेन्टका खेलहरू जारी रहेको विद्यालयका सहायक प्राचार्य भीमसेन गौतमले जानकारी दिनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। आज माघ 16 शहीदको सम्झनामा देशभर विभिन्न कार्यक्रम सम्पन्न। पछिल्लो समय वास्तविक शहीदहरूको सम्मान हुन नसकेको साहित्यकारहरूको गुनासो।
रूपन्देहीमा पहिलो पटक शङ्खध्वनि प्रतियोगिताको आयोजना 50 जना सहभागी युवा पुस्ताको बाक्लो सहभागिता र भलबारीमा दुर्गा भवानी दोस्रो खुल्ला भलिबल प्रतियोगिता र बुटवलमा जिल्ला स्तरीय एभरेस्ट कप भलिबल प्रतियोगिता सुरु हवस् त बुद्ध समाचार सकियो समाचार युनिटका हामी सबै लागि दिनुहोस् नमस्ते समाचार का साथ में राजन स्वागत तेल विश्वाद विश्वास्तार वर्षों दिन भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर